नमस्ते। आजको यो भिडियोमा तपाईलाई जर्मनी ल्याङ्ग्वेजमा तपाईले 1 2 3 कसरी रिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईलाई देखाइदिने छु। यही तरिकाले तपाईले जर्मनी ल्याङ्ग्वेजमा 1 2 3 कसरी रिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू चेक गर्नु होला। जस्तै अब तपाईले 1 भन्न चाहनुहुन्छ भने 1 2 भन्न चाहनुहुन्छ नि त y 3 drei 4 vier 5 fünf 6 6 7 7 8 8 9 9 10 10 11 11 12 12 यसलाई तपाईले फेरि दोहोर्याएर रिड गर्नु होला। 1 2 तपाईले 10 सम्म सिक्नु भयो भने अगाडिको काउन्ट गर्न तपाईलाई सजिलो हुन्छ। 1 1 3 3 4 4 5 5 र 13 भन्न चाहनुहुन्छ नि 13 14 14 यसरी तपाईले रिड गर्न सक्नुहुन्छ। 19 भन्नुभयो भने 19 यसरी तपाईले दोहोर्याएर रिड गर्नु होला। त्यसदेखि पछाडि तपाईको 20 30 40 चाहिँ यसरी रिड गरिन्छ। त 1 सिल भनेको 20 द्राइसिस 30 फियरसी 40 फ्यूल फस्सी 50 100 100 अब 21 22 भन्नुहुन्छ भने चाहिँ यसरी तपाईले रिड गर्नुपर्ने हुन्छ। यहाँ तपाईले रिड गर्नु होला। ट्वेन्टी वन भन्दा 9 विन null 1
0 0 र ABCD पढ्नु भएको छैन भने आ भनेको ए, बे भनेको बी, चे भनेको सी, डे भनेको डी, ए भनेको ई। यसलाई पनि तपाईले दोहोर्याएर रिड गर्नु होला। यो चाहिँ तपाईले क ख भन्दाखेरि अथवा ABCD पढ्दा यसरी पढ्न सक्नुहुन्छ। आ ए, बे बी, चे सी, डे डी, ए ई, एफ एफ, जी एच गे, जी हा एच, ई आई, योट जे। यसलाई पनि तपाईले दोहोर्याएर चेक गर्नु होला। KAH का भनेको के, एल भनेको एल, एम एम, एन एन, OH ओ, यसलाई पनि दोहोर्याएर तपाईले रिड गर्नु होला। त्यसपछि तपाईको PH पे भनेको पी, कु भनेको क्यू, एर भनेको आर, एस भनेको एस, TEH टे भनेको टी। उ भनेको यु, फाउ भनेको भी, वे भनेको डब्ल्यू, एक्स भनेको एक्स, एप्सिलोन भनेको वाई, जेड भनेको जेड। यसरी तपाईले रिड गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले जर्मनी ल्याङ्ग्वेज अल्फाबेट अथवा नम्बरहरू यसरी सिक्न सक्नुहुन्छ। र अरु पनि थुप्रै जानकारी लागि अगाडि मैले भिडियो बनाएको छु, त्यहाँ गएर तपाईले चेक गर्नु होला।